अब एक दुईवटा काम बाँकी छ प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्न। के थाहा छ? स्वर्ग चढ्ने सिँढी, चन्द्रमा पुग्ने केबल कार, कुन दिन यो पनि घोषणा गरिदिनुहुन्छ भने उहाँलाई के आते न जाते नि? त्यसो हो भनेदेखि जनतालाई रोगभोग शोकमा राखेर सिंहदरबारमा बसेर तपाईँको बालुवाटारमा बसेर शीतल निवासमा बसेर तपाईँको चाहिँ ब्रह्म लुट गर्नुपर्छ, देशका चाहिँ विरुद्ध चाहिँ विदेशीको चाहिँ हड्डी चुसेर यो चाहिँ राष्ट्रलाई चाहिँ घात गर्नुपर्छ भन्ने सोच बुद्धि भएकाहरू चाहिँ के बाधी अरे? ए क्रान्तिकारी अरे यिनीहरू चाहिँ। एउटा कुरो म तपाईँलाई मुख्य देशद्रोही अपराधीहरूको चाहिँ समर्थनमा तपाईँ बोल्ने हो। त्यसो भए उनीहरूले उस्तै पर्यो भनेदेखि त भित्र जुन सेक्युरिटी हुन्छ नि त्यो त सभामुखले चाहिँ निर्देशन दिने हो नि त। दायाँ बायाँ चाहिँ गऱ्यो भने त ती भित्र सुन्दै हुन्छ भन्छ कि सभामुखले त प्रधानमन्त्रीलाई। भारतले ल्याएको राजा पनि चाहिएन, चीनले ल्याएको राजा पनि चाहिएन कि नेपाली जनताको चाहिँ बलमा पुनस्थापित भएको राष्ट्र त चाहियो भने तपाईँलाई के लाग्छ? राजा ज्ञानेन्द्र भारतले चाहिँ पुनस्थापित गराइदियो भनेर चाहिँ सिंहासनमा बस्छ र बस्ने भएर छोड्नै पर्ने थियो। नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक विषयमा कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक पछिल्लो समयमा निकै नै लोकप्रिय डिल्लीराम खनालज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गरौँ। खनालज्यू यहाँलाई स्वागत छ। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। देशको यो राजनीतिको विषयमा तपाईँले अलिकति गहन ढङ्गले आफ्नो विचार विश्लेषण पनि दिनै राख्नु भएको छ होइन? पछिल्लो समयमा नेपालको राजनीतिले कस्तो मोड लेला भन्ने अहिले भन्न सक्ने अवस्था पनि छैन र खास गरिकन हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ एमसीसीमा अलिकति फोकस गरिराख्नु भएको छ। संसदबाट त्यो चाहिँ टेबल गर्न पनि चाहिँ सभामुखले चाहिँ बाधक भएको भनेर उहाँले सर्वदलीय मिटिङमा पनि भनिराख्नु भएको छ। ओलीजीलाई एमसीसीको चटारो किन? यो चाहिँ मैले केटाकेटीको एउटा जोक सम्झेँ कि यो कस्तो भएको छ भने एकजना केटोको यो मनस्थिति अलिक बिग्रेछ कि उसले अरू केही नराम्रो काम नगर्ने, कसैको चाहिँ गाडी देखो कि त्यो हेडलाइट हुन्छ नि ढुङ्गा टिप्ने फुटाइहाल्ने, अरू केही नगर्ने, अरू सबै कुरो चाहिँ राम्रै गर्ने, हेडलाइटदेखि फुटाइहाल्ने। अति भएपछि यसलाई चाहिँ एकपल्ट मानसिक अस्पतालमा लानु पर्यो भनेर चाहिँ नि लगेछन्। त्यति बेला राँची लाने चलन रहेछ। अब 2-4 महिना कति राखेँ, अरू सबै ठिक छ कि नर्मल छ। सबै ठिक भएपछि त्यहाँको चाहिँ अब डक्टरहरूलाई पनि त्यही लागेछ कि बाबु अब घर परिवारमा जाऊ, तिम्रो उपचार राम्रो भयो, के गर्छौ अब तिमी? उहाँ घर जान्छु, राम्रो अध्ययन गर्छु, त्यहाँ छेउछाउमा कसैले गाडी ल्याएर रोको भनेदेखि चाहिँ ढुङ्गा टिपेर हेडलाइट चाहिँ फुटाइहाल्छु भन्थ्यो अरे। भनेपछि यो नानीदेखि लागेको भानी। केपी शर्मा ओलीलाई चाहिँ त्यो हिजो महागाडी बेचेर हँसाउने बेलामा पनि त्यो सिङ्गो महागाडी बेच्ने त मुख्य मतियार त केपी शर्मा ओली पनि हो नि त होइन? पश्चिमबाट घाम उदाउँछ, 1 खर्ब 20 अर्ब यिनैभरि होइनन्। अब अहिले गर्दा गर्दै हिजो त छिमेकीको चाहिँ दलालको रूपमा त यिनीहरूले भूमिका खेलेकै हो, त्यो प्रष्ट भइसक्यो र अहिले एमसीसी भन्ने अमेरिकाको पनि चाहिँ यिनले दलालको भूमिका निर्वाह गरेका छन्। हेर्नुहोस् ओलीज्यूले हो नि, त नानीदेखि लागेको बानी हो यो। एमसीसी किन चाहियो भने कि हामीलाई प्रधानमन्त्रीजी त खुलेर लागिराख्नु भएको छ नि। हुन त अरू दलको पनि त्यसमा भनौँ न शेरबहादुर पनि छन्, तर अरू दलमा नजानु न तपाईँ। हामीले त अलिकति अरू दलभन्दा अलिकति राम्रो दल भनेको कम्युनिस्ट पार्टी हो। अरू चाहिँ नेता दलालहरू भन्दा यी दलाल चाहिँ अथवा गति लाग्ने केपी शर्मा ओली राष्ट्रवादी छविको बनाएको भन्ने त तपाईँले नि सुन्नुभयो होला नि त। त्यो हिसाबले पो मैले भने त भनेपछि एमसीसी किन चाहियो हामीलाई होइन? अब त्यहाँ उहाँ भन्नुहुन्छ चाहिँ विकासको लागि, समृद्धिको लागि, यहाँ त्यहाँ भनेर चाहिँ भित्तामा टोल तपाईँको पोलमा चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्दै चाहिँ फोटो तस्बिर झुन्डाएको हो नि त उहाँले। त्यो राज्यको पैसा तपाईँ हाम्रो पैसा हो। तपाईँ हामीले चाहिँ बुझाएको, राज्यलाई बुझाएको ट्याक्सबाट चाहिँ हामी परियोजना बनाउँ न त, त्यो चाहिँ नबनाउने। त तामाकोसीको चाहिँ तपाईँको चाहिँ हेर्नु त 5 वर्ष ढिला भयो होइन? तपाईँको चाहिँ झन्डै तपाईँको चाहिँ 41 अर्बभन्दा बढी चाहिँ लागत बढाइयो, त्यतातिर ध्यान नदिने। अनि अर्काले चाहिँ मिल्काको हड्डीमा झुमिने। जहाँसम्म काङ्ग्रेसको कुरा गर्नुभयो, यो मुलुकलाई रसतालमा पुर्याउने मुख्य जिम्मेवारी भूमिका भनेकै काङ्ग्रेसको हो त। अनि यी काला काङ्ग्रेसले जे सिकाए अनि यी काला चाहिँ मण्डलहरूले पनि त्यही कुकर्म गर्न थाले र अहिले चाहिँ जुन तपाईँको चाहिँ टेबलमा जुन चाहिँ अहिले सभामुखज्यूले चाहिँ स्थगन गर्नुभएको छ, सभामुखज्यूलाई त मैले पहिले पनि चाहिँ सेल्युट गरेँ, अहिले पनि दुईटै हातले सेल्युट छ सभामुखज्यू। आफ्नो अडानबाट विरोध गरिराख्नु भएको छ नि सभामुखज्यूको त। म भन्दैछु त, मैले समर्थन गरेँ नि त जनताको तर्फबाट। त्यो त ल्याउनै हुँदैन, बुझ्यो नि त। हिजो चाहिँ तपाईँको चाहिँ रोशनी साईको पनि छोरीलाई कता अमेरिकामा के दुरुपयोग गरेर होइन आदि चाहिँ फल्स्याङ फुल्सुङ पारेर यहाँ चाहिँ महरालाई पनि त त्यो टेबल त गर्न नखोजेर रहेछ नि त। त्यो फसाएका कुराहरू त आइसक्यो त। अब भनिसके पछाडि हेर्नुहोस्
जसले जतिसुकै जे भने पनि सहमुख यो चाहिँ आफ्नो अडानबाट पछि हट्नुहुन्न भन्ने मैले चाहिँ विश्वास लिएको छु र सहमुख अग्नि सापकोटालाई होइन मैले चाहिँ के भन्छ आग्रह गर्छु भने हामीलाई एमसीसीको जरुरी छैन हेर्नुहोस् किनभने त्यो सामान्य चाहिँ त्यो 50-55 अर्ब भन्ने कुरो हामी यहीकै साधन स्रोतबाट चाहिँ उपलब्ध गराउन सक्छौँ र यदि चाहिँ केपी शर्मा ओली साँच्चै राष्ट्रवादी हुन् र थिए भनेदेखि ल नि त एनसेलको चाहिँ त्यो 72 अर्बको चाहिँ होइन त्यो राष्ट्रजनीलाई उठाएर देखाउनु त ती हामीसँगै छ नि पैसा किन माग्ने हामी ल तपाईँ भन्नु संसारमा कुनै पनि मगन्तले मागेर भिख मागेर घर बनाएको रेकर्ड छ एउटा कुरो बताइदिनुहोस् अब यो नेपालको राजनीति यति तरल अवस्थामा गुज्रिरहेको बेलामा एमसीसीको कुरा किन उछालियो किन प्रधानमन्त्रीजीले यो कुरालाई फेरि ल्याइराख्नु भएको छ जस्तो लाग्छ तपाईँले यसको पछाडि केही अन्तर्वस्तु भनौँ न यसको चाहिँ भित्री कारण केही महसुस गर्नु भएको छ कि यो सदनलाई एउटा नियमित प्रक्रियाको रूपमा यो चाहिँ पहिल्यैदेखि पेन्डिङ भएको चाहिँ एउटा मुद्दा हो अर्थात् यो चाहिँ एउटा परियोजना हो त्यो हिसाबले चाहिँ प्रधानमन्त्रीजी साँच्चै नै विकासवादी हुन् र यसलाई चाहिँ पार लगाउन चाहन्छन् कसरी बुझ्नु भएको छ तपाईँ केपी शर्मा ओली विकासवादी त कुनै पनि हालेर होइन यी चाहिँ गफाडी हुन् होइन गफाडीले विकास गर्दैन के विकासका चाहिँ परियोजना भनेको त विकास कतिवटा उद्घाटन भइसके कतिवटा भइसके खनालजी तपाईँले सुन्नु भएको छ नगर्नुहोस् क्या तपाईँ उद्घाटन अब एक दुईवटा काम बाँकी छ प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्न के थाहा छ भन्नुहोस् त स्वर्ग चढ्ने सिँढी चन्द्रमा पुग्ने केबल कार कुन दिन यो पनि घोषणा गरिदिनुहुन्छ भने उहाँलाई के आते न जाते नै घोषणा गर्दै भइगयो र तपाईँले अघि जुन भन्नुभयो किन चाहिँ प्रधानमन्त्रीज्यूले यो कुरो गरिराख्नु भएको छ त एमसीसीको बारेमा भनेर जुन भन्नुभयो नि हेर्नुहोस् घुमाइ फिराइ चाहिँ तपाईँको चाहिँ चुच्चे ढुङ्गो उइटुङ्गो प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ नि पहिले खम्पा विद्रोहदेखि नै चाहिँ यहाँ नेपालमा होइन जुन किसिमको चाहिँ अमेरिकाको चाहिँ एउटा चासो जुन थियो नि त नेपालमा अब 46 साल हुँदै चाहिँ 62-63 यो अमेरिकाकै हो हेर्नुहोस् र अमेरिकाले नि यहाँ चाहिँ शासन चाहिँ परिवर्तन गराइदियो हुन त पछि चाहिँ युरोपियन युनियन खेले इन्डिया खेले त्यो आफ्नो नाममा छन् अब एमसीसी पास नगरौँ म त गर्छु भनेको सहमुख माग्दैन भनेर उता चाहिँ जोगिनका लागि सधैँ कति कपलक्क पारिसके होला नै फेरि ओलीजी मात्र हैन सबै नेता प्राय जसो शेरबहादुर देउवाको झन् उहाँलाई हतारो छ नि एमसीसी ए काला काङ्ग्रेसको त कुरै नगरौँ न भने के मलाई त स्वयं जाने तपाईँको चाहिँ कतिवटा सभामा म हिँड्दाखेरि विगतमा चाहिँ होइन एमालेको कार्यकर्ता हुँदा स्वयं चाहिँ उहाँले भन्नुभएको छ नि त केपी शर्मा ओलीज्यूले काला काङ्ग्रेस सकेन हुन नि यो मुलुक सकिन्छ भनेर त उहाँले नि भन्नुभएको छ कतिपय भाषण त्यो रेकर्डै होला नि त्यो खोज्दा हुन्छ होइन त्यसो भए हुनाले मैले सुरुमै भने नि त तपाईँलाई खम्पा विद्रोहदेखिको चाहिँ भूमिका जोडिन्छ अमेरिकासँग यहाँ काङ्ग्रेसको कुरा बुझ्नु भएन त्यसो भए हुनाले जे सिकाए ओलीले त्यही सिके शासन सत्तामा टिक्नका निमित्त दलाल हुनैपर्छ भन्ने चाहिँ मूल्य र मान्यताले ओतप्रोत भएको हो नि त केपी शर्मा ओलीको चाहिँ यो मस्तिष्क त्यो भए हुनाले अब काङ्ग्रेसले पहिले नै खाइसके यिनीहरू त हँसुर्न बाहेक त के जानेछन् र अनि उसले हँसुर छ भने मैले घित्ता के हुन्छ भन्ने कुरा हो नि त केपी शर्मा ओलीको एउटा कुरा यही बिचमा जस्तो भर्खरै मात्र हो यद्यपि त्यो पुष्टि भएन होइन गत वर्ष चाहिँ कोरोनाको महामारीको बिचमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीका चाहिँ विशेष दूतका रूपमा त्यहाँको रहको चाहिँ चिफ सामन्त गोयलजी चाहिँ प्रधानमन्त्रीजीलाई भेट्न आउनु भएको थियो अब त्यो विश्वमा त्यो कुरा भनौँ न एउटा धेरै तरङ्ग नेपालको राजनीतिमा त्यसले पैदा गरेको थियो तर त्यहाँ के भएको थियो भन्ने विषयमा धेरै नै जिज्ञासाहरू थिए एउटा फेरि पछिल्लो समयमा एउटा प्रोपोगन्डा आयो कि यस्तो यस्तो 4 बुँदे चाहिँ सहमति भएको थियो प्रधानमन्त्रीसित भनेर यद्यपि त्यो पुष्टि भएको अवस्था होइन तपाईँहरू साह्रै केटाकेटी हुनुहुन्छ केटाकेटी भन्दा पनि यो कुरो फेरि उछालियो नि त उछालिन्छ नि त यो त मैले तपाईँलाई उहिले भने होइन र भने जबकि पहिलोपल्ट नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा त्यहाँ भेडीगोठमा सम्बोधन गरे नि त भेडीगोठ यहाँ बीआईसीसी वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भेडीगोठ कसरी हो त्यो त संसद भवन हो नि त्यो त कहाँ त्यो त अन्तर्राष्ट्रिय तपाईँको सम्मेलन चाहिँ भवन हो नि त भेडीगोठ सुन्नु न भेडीगोठमा अनि यिनीहरू देश बनाउने भन्छन् नि आफू बस्ने भवन त बनाउन नसक्ने बुखियाचाले देश बनाउँछन् भनेर पत्याउनुहुन्छ तपाईँहरू अनि सुन्नु अर्को कुरो सामन्त गोयल आए भन्नुभयो नि त मैले त्यति बेलै भने हो नि त मैले त तपाईँ गरेका छौँ मैले के भने पहिलोपल्ट नरेन्द्र मोदी यहाँ भेडीगोठमा आएर सम्बोधन गर्ने क्रममा त्यहाँ के भन्यो त भन्दाखेरि नेपाल भनेको एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भन्दाखेरि यी सबै चाहिँ भेडाले टेबल ठोक्या हो कि होइन भनेपछि त्यो दिनसम्म त कस्तो रहेछ भने यिनीहरूको दिमागमा यो चाहिँ भारतको उपनिवेश हो आज मोदीले चाहिँ नि होइन स्वतन्त्र गराउँदैछ नेपाललाई भन्ने भयो नि त सगरमाथाको देश बुद्धको देश पशुपतिनाथको देश भन्दाखेरि टेबल ठोके होइन र त्यो भन्ने क्रममा तपाईँले एउटा शब्द याद गर्नु भएको छ कि छैन हाम्रो चाहिँ नि भनेको अहिलेसम्म यहाँको चाहिँ नेपालको होइन जति पनि राजनीति उ छ आदि यो कर्मचारी तन्त्रबाट चाहिँ नि होइन चलायमान भएर छ त्यहाँ दिल्ली पनि खास टाढा होइन काठमाडौँसम्मको दूरी होइन
यो 40-45 मिनटको चाहिँ समय। अबदेखि चाहिँ यो कस्तो हुन्छ भने राजनीति नेतृत्वले यहाँको राजनीतिक नेतृत्व र उहाँका राजनीतिक नेतृत्व त्यो हिसाबले संवाद गर्नुपर्छ है। राजनीति र तपाईँको कर्मचारी यो फरक फरक कुराहरू हुन्। त्यो त भनेको शब्द थाहा छ नि तपाईँलाई। भनेपछि यिनीहरूलाई के भयो त भन्दाखेरि चाहिँ यहाँका यो एमएससीको चाहिँ खरदार बहिदारले नै चलाएका हुन् नि त यिनीहरूलाई त। यिनीहरूको औकात हैसियत भनेको त्यति नै हो कि। सुन्नुहोस् यदि त्यो होइन अनि औकातै यही हो त यिनीहरूको नि सामान्यतः गएर उपसचिव स्तरको चाहिँ कर्मचारी होइन नआएर को आउनुपर्ने? अमित शाह आउनुपर्ने कि लालकृष्ण आडवाणी आउनुपर्ने? यिनीहरूको औकात हैसियतै त्यही हो कि त्यति नै हो। के गर्नु छ भ्याएको त जति नै उफ्रे पनि कान्ला मुनि भन्नुको कारणै यही हो नि त। दलाल औकातहीन यी चाहिँ नि तपाईँको चाहिँ भस्मासुरहरूको औकात हैसियत अनुसार त अनि सामान्य गए पनि ठुलो आयो भन्छु म त। सुपास सरहको चाहिँ आउँदा मात्रै यिनीहरूको औकात हैसियत त्यो मिल्थ्यो कि। कस्तो कुरा गरिरहेको के कुरो गर्नुहुन्छ? एउटा स्वतन्त्र देशको प्रधानमन्त्री अनि देश स्वतन्त्र हाम्रो राष्ट्र पो स्वतन्त्र यिनीहरू स्वतन्त्र छन्। दलाल कहीँ स्वतन्त्र हुन्छन् कहिल्यै? के कुरो गरे? दलाललाई अलिक दायाँ बायाँ गर्ने भयो भनेदेखि के हुन्छ? देखियो होला नि त हामीले त यहाँ। जस लोकतन्त्रले तपाईँलाई बोल्नमा यति छुट चाहिँ दिएको छ होइन, बिना प्रमाण पनि यति साह्रो उछालिनुहुन्छ कराउनुहुन्छ, बोल्न चाहिँ नेपाली जनताले पाएका छन्। त्यसैको उदाहरण तपाईँ एउटा पो हो नि त। अनि काम नपाएपछि यस्तै हो, आक्रोश हुन्छ नि जनतालाई। बेरोजगार हुनुभयो त्यसैको कारण कराउनु भएको तपाईँ। सुन्नु बेरोजगार त के यिनीहरू चाहिँ रोजगार संविधान तथाकथित संविधानमा मौलिक हकमै राखेको छ नि त रोजगारी। अहिले मैले मुद्दा हालेँ भनेदेखि त तपाईँको चाहिँ मेरो पक्ष फैसला हुन्छ अदालतबाट। के कुरो गरे? त्यति म गर्न सक्दिनँ थिएँ होला र? थाहा छ नि त मलाई। त यिनीहरूको औकात हैसियत भनेकै यति हो भने कि कस्तो कुरो बुझ्नुहुन्न तपाईँ? एउटा कुरा जस्तो सुन्नु तपाईँले चाहिँ नि अहिले बहालवाला चाहिँ नि तपाईँको राष्ट्रिय अनुसन्धान विभाग जुन छ नि त्यहाँकालाई तपाईँको चाहिँ नि कुनै पनि एकजना कर्मचारीलाई सोध्नुहोस् यिनीहरूको औकात हैसियत के हो, केसम्म गर्छन् भन्ने कुरा हामीले नबुझ्या हो र? आमालाई नङ्ग्याएर आमालाई बेस्या बनाएर तपाईँको चाहिँ पद पाएर पैसामा पुग्ने यस्ता चाहिँ औकातहीन चाहिँ नि तपाईँको चाहिँ स्तरहीन चाहिँ सडक 2 कौडीको औकात नभएका सडक छापहरूको चाहिँ विषयमा तपाईँले मसँग कुरा गर्ने के कुरो गरे तपाईँले? तपाईँले यसो भनिराख्दाखेरि नि प्रमाण भोलि पुष्टि आउनु पर्यो नि त। मैले बारम्बार चाहिँ यिनीहरूलाई चाहिँ चुनौती दिएको छु नि त। ल हिम्मत भए चाहिँ नि अनि महारानीको मुद्दा हालेर देखाऊ न। खनालजी एउटा कुरो सुन्नु न, तपाईँको अझै पनि तपाईँले कुरो बुझ्नु भएन भने कि तपाईँ यसो विचार गर्नुहोस्। जति बेला तपाईँको चाहिँ नि यहाँ शासन चाहिँ नि काङ्ग्रेसले गरेको थियो नि त त्यही बेला तपाईँको चाहिँ यसो सबै चाहिँ बेचेर खाएको मैले कतिपल्ट भन्नु भने कि। अनि यिनीहरूलाई एउटै शक्तिले चलाएको यिनीहरू शुद्ध दलाल हुन् भने कि। सबै चाहिँ राष्ट्रका चाहिँ धर्महरू सबै बेचेर खाने काङ्ग्रेस, प्राइभेट क्षेत्रमा भएका चाहिँ उद्योग धन्दाहरू चाहिँ सबै चाहिँ समाप्त पार्ने एमाले, अनि गाउँघरमा भएका चाहिँ स्थानीय जनताहरूले चाहिँ आफ्नो चाहिँ सिपले होइन मेहनतले खोलेका हुन्छ नि घरेलु चाहिँ साना उद्योगहरू ती सबै चाहिँ ध्वस्त बनाउने चाहिँ को भन्दाखेरि यो माओवादीहरू। अनि यिनीहरू एकै ठाउँमा ल्याउने को त भन्दाखेरि तपाईँको चाहिँ पश्चिमा जगतले चाहिँ इन्डियाको चाहिँ ढाडमा चाहिँ टेकेर चाहिँ भारतमा चाहिँ तपाईँको चाहिँ 12 मुद्दे सम्झौता गराइदिए होइन। एउटा कुरो बताउनु न, एमसीसीको यत्रो उछालियो होइन, अब अहिले लगभग यो धेरै समयदेखि चाहिँ यसको विवाद बहस भइराखेको छ। अब चाहिँ एमसीसी आउने नआउने अब निर्क्युल भन्छ नि एउटा एकदमै अन्तिम अवस्था हो यो कि के हो? अन्तिम लडाइँ भन्छ क्या? अनि यो त तपाईँको अघिल्लो वर्षै चाहिँ तपाईँको चाहिँ 16सम्ममा पास हुनु पर्थ्यो होइन? त्यो त सदनै एक दिन पछाडि सारिदियो नि त सापकोटाले, सभामुखजीले होइन? त्यो हुनाले त मैले त्यति बेला सेल्युट गराएँ नि त अग्नि सापकोटालाई। तर ओलीजी त छोड्ने पक्षमा हुनुहुन्न नि, उहाँले त देखाए। तपाईँ एउटा कुरो के विचार गर्नुहोस् भने प्रधानमन्त्रीको चाहिँ नि शक्ति के हो भन्ने कुरो पनि स्वयं प्रधानमन्त्रीलाई थाहा छैन। कसैलाई कसैको चाहिँ मेरो चाहिँ के हो त मैले के गर्नका लागि यो कुर्सीमा आएँ, किन मलाई बसेँ भन्ने उहाँलाई थाहा छैन। किनभने उहाँहरू आफू बसे होइन, अरूले बसाइदिया हो। र तपाईँको चाहिँ सदनमा भनेको के हुन्छ भने बाहिर हेर्नुहोस् मर्यादा क्रममा होला नि त। तपाईँको राष्ट्रपति 1 नम्बरमा, उपराष्ट्रपति 2 नम्बरमा, 3 नम्बरमा प्रधानमन्त्री होइन भने जस्तै बाहिर जतिसुकै त्यो सदनभित्र भनेको त सभामुख नै हो कि हो। त्यसो भए उनीहरूले उस्तै पऱ्यो भनेदेखि त त्यहीभित्र जुन सेक्युरिटी हुन्छ नि त्यो त सभामुखले चाहिँ निर्देशन दिने हो नि त। दायाँ बायाँ चाहिँ गऱ्यो भने त भित्र सुन्दै हुन्छ भन्छु कि सभामुखले त प्रधानमन्त्रीलाई के को ख्यास गरिरह्यो भने। तपाईँलाई अहिले चाहिँ ओलीजीसँग अत्यन्त रिस उठ्न थाल्यो है? पहिला एकचोटि समर्थनमा पनि तपाईँ बोलिराख्नु भएको थियो, अब अहिले चाहिँ मैले त के भन्छु गुण र दोषको आधारमा समर्थन र विरोध हो। हेर्नुहोस् एमसीसी चाहिँ नि घातक छ, यो हुँदैन। ओलीजीले तर यो जसरी एमसीसीको कुरालाई उठाइराख्नु भएको छ उहाँले यो छोड्न पनि सक्नुहुन्थ्यो नि। सुन्नु न, सत्तामा टाँसिनको लागि भने के कुरा बुझ्नु भएन?
मैले त भनेकै सभामुखले मानेन, सुनाउनु परेन मालिकलाई। मालिक चाहिँ अमेरिका को त? अब एउटा कुरो खनालजी, तपाईँ राजावादी, जोस् तपाईँलाई मान्छेले चिन्दाखेरि तपाईँलाई राजावादीको रूप होइन। कसरी म राजावादी? तपाईँ राज संस्थावादी, राजतन्त्रवादी, त्यो पनि नभन्नुहोस् मलाई। के भन्ने तपाईँलाई? म राष्ट्रवादी। राजावादी पनि हो नि तपाईँ? म राजै चिन्दिनँ भनिरहेको छु। म राजा पनि चिन्दिनँ, म रानी पनि चिन्दिनँ, युवराज पनि चिन्दिनँ। म तपाईँको चाहिँ न युवराज, म चिन्दिनँ कोही पनि। यस्तो उल्टो कुरो नगर्नुहोस् न। तपाईँ राजाको जन्मदिन म होइन, म चिन्दिनँ, अहिले म चिन्दिनँ, कोही पनि चिन्दिनँ। किन, के भयो फेरि? म भनेको चाहिँ नि खर्च आउन होइन, खर्च कहिले बाँचेर छोड्नु हुने? एकाएक चिन्दिनँ म भन्दैछु त, म चिन्दिनँ। अहिलेको अवस्थामा म भनेको नेपाल अधिराज्यको संविधान 2047 मात्रै चिन्दछु। त्यो हुनुपर्छ, अरू कुरो मलाई थाहा छैन। 2047 को संविधान कहाँ छ? यहाँ त अर्को संविधान 72 को छ नि, संघीय के अरे गणतन्त्र। छोडिदिनु, त्यो त असोज दिन कालो दिन भनेकै छु नि, त्यो त कालो दिन हो नि हाम्रो लागि। त्यही भएर त एमसिसी आउँछ त, यो संविधानले ल्याउने त्यस्तै हो। जनतालाई रोग भोग र शोकमा राखेर यी मुखियाले चाहिँ एमसिसी जस्तो चाहिँ घातक चाहिँ तपाईँको चाहिँ सम्झौता यहाँ गर्न खोज्ने, त्यो पनि सदनको चाहिँ तपाईँको 2/3 मतले चाहिँ पारित गर्नु पर्यो अरे। सुन्नु न एउटा कुरा, जस्तो राजा चाहिँ भारतको कुम्भ मेला हरिद्वारमा गए, त्यो 12 वर्षमा लाग्ने कुम्भ मेला, त्यहाँ निकै उहाँलाई सत्कार स्वागत गर्यो, नेपाल नरेशसम्म भनिएका कुराहरू पनि बाहिर आए। राजावादीहरू धेरै उत्साहित भयो क्या, भारतले अब चाहिँ राजा ल्याउनको लागि फेभर गर्ला भनेर चाहिँ धेरै बोलिराखेका छन्। खास गरिकन उत्तर प्रदेशका चाहिँ चिफ मिनिस्टर योगी आदित्यनाथको कुराहरू छ होइन। तर हिजोको दिनमा तपाईँहरू आफै चाहिँ कुर्लिराख्नु भएको छ नि, नेपालको राज संस्था जानुमा त भारतको हात छ भनेर। अनि त्यो भारतले लिदिने भयो त तपाईँहरूको राज संस्था के छ सर? भारतले नेपालको राजा राष्ट्रपति चाहिँ पुनर्स्थापन गरिदिनु, मलाई राष्ट्रपति चाहिँदैन नेपालमा। किन चाहियो? अनि किन उत्साह त? यो उत्साह के को लागि? होइन, कुन उत्साह? अहिले जसरी भारतमा पूर्व राजालाई स्वागत भइरहेछ, मान्छेहरू त एउटा त्यो त कुम्भ मेला हुने हो होइन। त्यो त तपाईँको धर्म र राजाको भनेको नङ र मासुको जस्तो अनुन्यास्त्री सम्बन्ध हुन्छ कि। यो त श्रीमद् भागवत महापुराणमै उल्लेख छ नि। राजा परीक्षितको विषयमा चाहिँ नि श्रमक ऋषिले के भनेका छन्, त्यो बुझ्नु पर्यो नि त। राजालाई नि तपाईँको चाहिँ नि होइन र, तपाईँको चाहिँ नि राजा छैनन् भनेदेखि हे परीक्षित राजाको मैले विषयमा कुरा गरेँ। राजालाई 7 दिनमा चाहिँ तपाईँको चाहिँ श्रृङ्गी ऋषिले के मर्ने श्राप दिएको थियो नि त, त्यो होइन, सर्पले टोकेर मरोस्। राजै मरिसकेपछि, राजै चाहिँ अन्त्य भइसके पछाडि हाम्रो चाहिँ नि यो राष्ट्रको भूगोल, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो चाहिँ नि होइन यो जातीय भौगोलिक होइन वर्गीय यो धार्मिक सद्भावको चाहिँ संरक्षण कसले गर्छ? तिमीले गलत गर्यौ। आला काँचालाई चाहिँ अधिक शक्ति दिनु नहुने रहेछ भनेर श्रमिक ऋषिले चाहिँ छोरालाई भनेका छन् कि श्रृङ्गी ऋषिलाई। भनेपछि यी सबै आला काँचा भएकै मुलुकको शासन सत्तामा पुग्नेहरू दलालहरू, त्यो भए हुनाले मुलुक बिग्रिया हो। हामीले त्यो चाहिँ राजा राष्ट्र संस्थाको चाहिँ त्यो काँचामा पनि देखियो नि, उहाँ पनि आला काँचा पनि देखियो। उहाँकै कारणले न त्यो राज संस्था हिजोको दिनमा त्यो राज संस्था गयो भनेर त तपाईँ भन्न सक्नुहुन्छ नि। उहाँमा पनि त्यो अनुभव थिएन नि। राजा राष्ट्र संस्था यहाँ चाहिँ फाल्ने भन्ने त कुरै थिएन नि त। जस्तो तपाईँ यसो विचार गर्नुहोस्, बेबी किङको कुरा आएको थियो नि त, सेरेमोनियल किङका कुराहरू आथे नि, फाल्ने कुरा आएको थियो र। नेपाली काङ्ग्रेसकै पनि तपाईँको चाहिँ सभापति शेरबहादुर देउवाले भने होइनन् राजालाई चाहिँ बर्दी बिनाको परमाधिपति बनाउनु पर्छ भनेर, त उनले पनि भने हुन् नि। यहाँ राजा फाल्ने कुरै थिएन नि भने। राजाले त चाहिँ अब यो पेन्डुलम जस्तो भएर यी दलको आवरणमा दलालले चाहिँ मुलुक लुटिरहन्छन्, जनता चुसिरहन्छन्। त्यो म हेरेर त्यतिकै बस्नुभन्दा, पेन्डुलम भएर बस्नुभन्दा बरु त बनिवास लाग्छ भनेर बनिवास लाग्यो राजा फाल्ने कुरै थिएन नि। त 12 बुद्धे सम्झौतामा देखाउनु न। अनि जस्तो भारतको समर्थनमा फेरि राजा आउँछन् भन्ने किसिमको यो हौवा चाहिँ के हो त? त्यो हौवा ककलले फिजाउँछ त, उनीहरूलाई नि सोध्नुहोस् कुन राजावादीले भने त मलाई थाहा छैन होइन। र त्यसो भन्नेहरू चाहिँ नि तपाईँ कुन रङको राजावादी त? ए अरे गाउँको हो होइन, खालखालका राजावादी देखियो भन्नुहुन्छ तपाईँले नि भन्नुभयो त। अनि मैले के भनिरहेको छु भनेदेखि भारतले चाहिँ नि राजा राष्ट्र संस्था पुनर्स्थापना गरिदिन्छ भने जसले त्यो भन्छ नि त्यही आफै गएर गद्दीमा बसी भइहाल्यो नि, सिंहासनमा बसी भइहाल्यो नि। मलाई त तपाईँको भारतले ल्याएको राजा पनि चाहिएन, चिनले ल्याएको राजा पनि चाहिएन कि नेपाली जनताको चाहिँ बलमा पुनर्स्थापित भएको राष्ट्र संस्था चाहियो भने। तपाईँलाई के लाग्छ राजा ज्ञानेन्द्र भारतले चाहिँ नि पुनर्स्थापित गराइदियो भनेर चाहिँ नि सिंहासनमा बस्छ र? बस्ने भएर छोड्नै पर्ने थिएन नि। हिजो यो छोड्ने शर्त कहाँ थियो? करण सिंह आएर चाहिँ भने होइन दरबारमा, महाराज भुटानको जस्तो चाहिँ भुटान भन्दा अझै अलिकति मास्तिरको चाहिँ दर्जामा
बसी यो आन्दोलन त एक निमेषमा चाहिँ सिद्धिन्छ भने होइन र? थाहा छैन र हामीलाई? भनेपछि त्यत्रो पैसा को कहाँबाट परिचालित भएर छन् त यी दलालहरू? विदेशीले चाहिँ दिएको दाना पानी चाहिँ खाएर चाहिँ जनतालाई चाहिँ भड्काएर चाहिँ सडकमा उफार्ने अनि यस्ता दलालका कुरा सुन्नुपर्ने। प्रतिक्रान्ति भन्छ क्या यसलाई, तपाईँले बोलिराख्नु होइन, यो दलालको भाषा हो। यो मैले के भनिरहेको छु भने हेर्नुहोस्, जनताले चाहिँ सर्वसुलभ ढङ्गले आफ्नै मुलुकमा स्वास्थ्य शिक्षा रोजगार चाहिँ पाउनुपर्छ। हेर्नुहोस् है, मुलुकमा चाहिँ के हो, भ्रष्टाचार भन्ने कुराहरू चाहिँ न्यूनीकरण हुँदै लानुपर्छ। विकास भन्ने कुरो गफले होइन, काम गरेर देखाउनुपर्छ होइन। हरेक चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ झुपडीमा केही भएन भने पनि बिहान बेलुका के खाउँ के लाउँको चाहिँ दुःख कष्ट हुनु हुँदैन भन्दाखेरि म प्रतिक्रियावादी। त्यसो हो भनेदेखि जनतालाई रोगभोग शोकमा राखेर सिंहदरबारमा बसेर तपाईँको बालुवाटारमा बसेर शीतल निवासमा बसेर तपाईँको चाहिँ ब्रह्मलुट गर्नुपर्छ, देशका चाहिँ विरुद्ध चाहिँ विदेशीको चाहिँ हड्डी चुसेर यो चाहिँ राष्ट्रलाई चाहिँ घात गर्नुपर्छ भन्ने सोच बुद्धि भएकाहरू चाहिँ के वादी अरे? ए क्रान्तिकारी अरे यिनीहरू चाहिँ? एउटा कुरो म तपाईँलाई भन्छु, कुख्यात देशद्रोही अपराधीहरूको चाहिँ समर्थनमा तपाईँ बोल्ने? मैले के भनिरहेको छु हेर्नुहोस्, राष्ट्र भनेको हामी आम नेपाली जनताको 126 जातिको 123 चाहिँ भाषाभाषी हामी यो राष्ट्रमा बसोबास गरिरहेका छौँ। हामी सबैको चाहिँ यो साझा राष्ट्र हो। यो राष्ट्रलाई भत्काउन आउने कुतत्वहरूलाई नेपाली जनताले चाहिँ तपाईँको पछाडि जस्तो सडकमा पछार्न सकेन भने तपाईँ हामी र सिङ्गो यो चाहिँ हाम्रो राष्ट्र नि पछारिँदैछ। यिनीहरू त्यही कुकर्ममा लागिरहेका छन् भन्दा म प्रतिक्रान्तिवादी। त्यसो हो भनेदेखि सुन्नुहोस् न, मुलुकको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ युवा पुस्ताहरूलाई अरबको खाडीमा पठाएर युवतीहरूलाई चाहिँ तपाईँको चाहिँ विश्वका चाहिँ विभिन्न सहरहरूमा क्याबले डान्स भन्दै चाहिँ नाङ्गो नचाउने जुन अपराधीहरू छन्, त्यसो गर्नु चाहिँ तपाईँको के बाधा रे?